नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता हुनुहुन्छ। त्यो पवित्र रामग्राम क्षेत्र हजुरकोमा नगरपालिका क्षेत्रभित्रै छ, त्यसलाई नै आधार मानेर नामाकरण नै त्यसरी नै भएको छ। त्यसलाई आधार मानेर चाहिँ अब त्यो चाहिँ जनताको विकास समृद्धिसँग कसरी जोड्ने योजना छ? रामग्राम स्तूपकै नामबाट रामग्राम नगरपालिकाको नामाकरण भएको छ, यो यथार्थ हो। र रामग्राम स्तूप आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण धार्मिक स्थल हो, जो चाहिने बौद्धिज्म चाहिने रिलिजनका धार्मिक चाहिने बोकेका आस्था बोकेका चाहिने तमाम धर्मावलम्बीहरू रामग्राम स्तूप आउनुहुन्छ। जो चाहिँ लुम्बिनी आउँछन् ती पक्कै रूपमा चाहिने रामग्राम स्तूपमा आउँछन्। रामग्राम स्तूपकै नामबाट चाहिने हामीले आफ्नो ठाउँको एउटा विकास गर्नुपर्छ र रामग्राम स्तूपलाई ऐतिहासिक हुँदै हो यसलाई चाहिने धार्मिक रूपमा हामी पर्यटनलाई अझ बढी हामीले आकर्षण गर्ने एउटा चाहिने स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यता हामीले बोक्दै आएका छौँ। र यसको निम्ति हामीले लुम्बिनी विकास कोषसँग हामीले चरणबद्ध रूपमा धेरै पटक हामी छलफल गरेका छौँ। स्थानीय सरकारको आफ्नै एउटा भूमिका छ, आफ्नो नगरपालिका क्षेत्रभित्र रहेका कुनै पनि धार्मिक ऐतिहासिक पर्यटकीय स्थलहरूको स्वतस्फूर्त रूपमा स्थानीय तहले स्थानीय सरकारले विकास गर्न पाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिराखेका छौँ। त्यही पछिमा हामीले वकालत पनि गरिराखेका, पर्यटकहरू त आएको देखिन्छ नै, तर लुम्बिनीको हेरी त्यति धेरै महत्त्व भएर पनि अलिकति ओझेलमा परेको देखिन्छ नि विगतमा। स्वाभाविक रूपमा त्यहाँ विकास निर्माणका पूर्वाधारहरू केही पनि छैन, त्यहाँ टुरिस्टहरू पर्यटकहरू आउने भने पनि त्यहाँ विश्राम गर्ने एउटा स्थल समेत छैन। आउने र रामग्राम स्तूपको परिक्रमा गर्ने र त्यहाँ प्रेयर गरेर फर्किने काम मात्र भइराखेको छ। त्यस कारणले गर्दा हाम्रो माग के हो भने रामग्राम नगरपालिकाले त्यहाँ बजेट विनियोजन गर्नको लागि हामीलाई यथेष्ट रूपमा चाहिँ त्यहाँको प्लान चाहिने चाहिन्छ। त्यो मास्टर प्लान भनेर चाहिने लुम्बिनी विकास कोषले बनाएर आफूले राखिराखेको छ र त्यो मास्टर प्लानभित्र रहेर लुम्बिनी विकास कोषले पनि खासै यसमा लगानी गरेको छैन र लगानी गर्ने अवसर पनि दिएको छैन। हामी बाध्य यस मानेमा छौँ कि त्यो स्वायत्त छैन, रामग्राम स्तूप आफैमा स्वायत्त छैन। स्वायत्त भइदिएको भए त्यसलाई हामीले आफ्नो ढङ्गबाट आफूले चाहेको अनुसार योजना बनाएर हामी लगानी गर्न सक्थ्यौँ। एक डेढ वर्षको अवधिमा पनि नगरपालिकाले त्यसको मर्मसम्मार लगायत अरू साजसज्जामा केही लगानी गर्न सकेन। हामीले रामग्राम स्तूपसम्म पहुँच को लागि हामीले मार्ग चाहिने बनाउँदैछौँ, हामीले बाटो बनाउँदैछौँ। सवाल अब रामग्राम स्तूपको परिसरको कुरा मात्रै हो, परिसरलाई पनि हामीले त्यो बााउन्ड्रीलाई हामीले आफ्नो ढङ्गबाट बााउन्ड्री गर्छौँ र त्यहाँभित्र रहेका चाहिने त्यो स्तूप र स्तूपबाट उत्खनन भएका त्यो वस्तुहरूलाई पुरातात्विक वस्तुहरूलाई राख्नको लागि एउटा म्युजियम बनाउन जरुरी छ। त्यो लुम्बिनी विकास कोषसँगै सहकार्य गरेर हामीले कुन ठाउँमा त्यो निर्माण गर्ने हो त्यो मास्टर प्लानको फ्रेम अनुसार हामीले त्यो चाहिने गर्ने भनेर अगाडि बढिराखेका छौँ। एउटा रामग्राम स्तूप बाहेक पर्यटक आएर चाहिँ अरू समय भुल्ने समयदेखि बस्ने खाने ठाउँसम्मको पनि अभाव छ नि त्यहाँ। त्यो हुँदाखेरि चाहिँ यो होटेल लगायत अरू पूर्वाधारको विकासको लागि चाहिँ नगरपालिकाले के गरिरहेको छ त? कुनै पनि लगानीकर्ताले आफ्नो लगानीलाई सुरक्षित पार्न खोज्छ। अब होटल व्यवसाय गर्ने निजी क्षेत्रका साथीहरूले यसमा लगानी गर्नुहुन्छ र उहाँ जुन बेला विश्वस्त हुने अवस्था हुन्छ कि हामीले लगानी गरेपछि हाम्रो लगानीको निश्चित रूपमा त्यसको प्रतिफल आउँछ भन्ने लाग्यो भने उहाँहरूले लगानी गर्नुहुन्छ र त्यसको वातावरण बनाइदिने स्थानीय सरकारले हो, हामीले त्यो वातावरण निर्माण गर्ने पक्षमा छौँ। पर्यटकहरू आए त्यहाँ चाहिँ एकछिन ध्यान गरे त्यस पछाडि फर्किहाले, त्यहाँको पानीसम्म किनेर चाहिँ नखाने अवस्था छ। त्यो रामग्राम स्तूप भएको ठाउँ जुन उज्जैनी गाउँ हो, त्यो उज्जैनी गाउँलाई नमुना गाउँको रूपमा हामीले विकसित गर्दैछौँ र त्यसपछि त्यो ठाउँ एउटै आफैमा एउटा नमुना गाउँको रूपमा परिणत हुन्छ र त्यहाँका व्यक्तिहरूको आयस्तर बढाउनको लागि पनि हामीले त्यहाँ सानो भए पनि हामीले होमस्टेको चाहिने व्यवस्थापन गर्छौँ, जहाँ चाहिने केही टुरिस्टहरू आइसकेपछि रामग्रामकै भूमिमा आफू एक रात दुई रात भए पनि बिताउने र प्रेयर गर्ने र आफू मन शान्ति गर्ने एउटा चाहिने माध्यम उहाँहरूले पाउने हुनेछ र त्यो सँगसँगै के हुन्छ भने त्यहाँका स्थानीय नागरिकहरूले पनि एउटा चाहिने रोजगारीको अवसर पनि पाउनुहुनेछ। विकास निर्माण र जनताको प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले अनुभूत हुने गरी यो एक वर्षमा तपाईँले सुरु गरेका कार्यक्रमहरू योजनाहरू चाहिँ के छन्? यस वर्ष गएको वर्ष 2074 र 75 हामीले पूर्वाधारमा हामीले धेरै लगानी गऱ्यौँ र पूर्वाधारमा हाम्रो मुख्यतः हाम्रो बाटोहरू जुन बाटोको अवस्था एकदम अहिले पनि खराब छ र हामीले सुरुवातमा
के अरे कालोपत्री बाटो बनाउनको लागि हामीले धेरै लगानी हामी गरेका छौँ र हाम्रो नगरपालिका गाउँै गाउँले भरेको नगरपालिका हो। अहिले पनि ग्रामीण बस्तीहरू धेरै छन्, त्यो बस्तीहरूमा जानलाई बर्खायाममा जानलाई अहिले पनि त्यत्तिकै अप्ठ्याराहरू छन् र बाटोका अवस्थाहरू विगतभन्दा धेरै सुधार भएको छ 74-75 र यो आर्थिक वर्षमा करिब करिब हाम्रो नगरपालिकासँग जोडिएका सबै वडाहरूको बाटोहरू कम्प्लिट हुन्छ भन्ने मैले चाहिँ दावा गर्न चाहन्छु। आफ्नो नगरपालिका क्षेत्रभित्र रहेका खानेपानीका योजनाहरू र बाटोको योजनाहरू र ढलका योजनाहरू, यो तिनटै योजनाहरू हामी निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। म आउने बित्तिकै 6 महिनाभित्र मेरो बजार क्षेत्रको सबै बाटोहरू, मुख्य बाटाहरू 4-lane बाटोको रूपमा मैले काम अगाडि बढाइसकेको छु। बजारको व्यवस्थापन गर्नु, तरकारी बजारको व्यवस्थापन गर्नु, फोहोरको व्यवस्थापन गर्नु पनि त अर्को चुनौती देखिन्छ। धेरै चुनौतीपूर्ण कुराहरू छ। लामो समय जुन स्थानीय जनप्रतिनिधिविहीन अवस्था रह्यो, त्यो जनप्रतिनिधिविहीन अवस्थामा स्थानीय स्तरका वासीहरू, नागरिकहरूले धेरै चाहिने दुःख पाउनु भएको थियो र हामीले सोचेअनुसारको विकास नभएकै अवस्था थियो। त्यस कारणले गर्दा स्थानीय जनप्रतिनिधि आइसकेपछि यी कुराहरू सबै पूर्णता पाउनुपर्छ भन्ने सबैको अपेक्षा छ र त्यो अपेक्षा मुताबिक हामीले काम गरिराखेका छौँ। तथापि जुन कामको लागि जति समय लाग्नुपर्ने त्यो समय लाग्छ नै। हामीले पहिलो वर्षमा जे काम गऱ्यौँ त्यो पनि पर्याप्त होइन, अब दोस्रो वर्षमा छौँ हामी। दोस्रो वर्षमा हामीले बाटोहरूलाई अझ चाहिने सुदृढ गर्ने, पिउने पानीको व्यवस्थापन सही ढङ्गले गर्ने, जुन चाहिने पानी पिउने पानीका प्रोजेक्टहरू छन् त्यसलाई चाहिने अझ प्रभावकारी बनाउने र नभएका ठाउँमा हामीले पानीका वाटर सप्लाईका प्रोजेक्टहरू हामीले दिइराखेका छौँ। र सँगसँगै तपाईँले भनेको कुरा, यो सबैभन्दा चुनौतीपूर्ण सहरलाई सफा राख्ने यो वेस्ट म्यानेजमेन्टको कुराहरू पनि छ। यो हाम्रो वेस्ट म्यानेजमेन्टको विषयमा म वर्ल्ड ब्याङ्कसँग हाम्रो कुरा भइराखेको छ। हामीले ल्यान्डफिल साइटको एउटा राम्रो ट्रिटमेन्ट प्लान्ट सहित हामीले व्यवस्थापन गर्दैछौँ। मलाई लाग्छ 2019 मार्चदेखि सबै कामहरू सुरु हुन्छ, पिउने पानी, सडक र त्यसै गरी वेस्ट म्यानेजमेन्ट। तपाईँको नगरपालिकाको ग्रामीण क्षेत्र बढी नै देखिन्छ, त्यहाँ चाहिँ उत्पादन हुने आलु, उखु लगायत अन्य कृषिजन्य वस्तुहरू त धेरै नै, माछा त्यति धेरै सम्भावना छ, त्यति धेरै किसानहरूले काम गरिरहनु भएको छ, त्यहाँको कृषि शाखाबाट चाहिँ तपाईँले सहयोग पनि दिइरहनु भएको छ, तर बजार पाइएन, अझै पनि छिमेकी भारतबाट चाहिँ आयात हुन्छ, बजारै पाइएन भनेर भन्नुहुन्छ नि। हामीले आफ्नो क्षेत्रलाई 8 पकेटको रूपमा हामीले विभाजन गरेका छौँ। त्यो पकेट क्षेत्रमा धान, गहुँ अनि तेलहन, तरकारी र आलु खेती भइराखेको अवस्था छ। म यहाँलाई अवगत गराउन चाहन्छु, हामीले त्यो 8 पकेट क्षेत्रमा प्रत्येक वर्ष कम्तीमा पनि हामीले 2 crore जति लगानी गर्छौँ, 1.5 crore, 2 crore हाम्रो लगानी हुन्छ। र अहिले म भनौँ माछाको विषयमा, हाम्रो नगरपालिका क्षेत्रमा हामीले बनाएको यो कार्यक्रमको माध्यमबाटै अहिले करिब करिब 35 hectare चाहिने के अरे कृषि माछाको रूपमा मात्र प्रयोग भइराखेको छ। 35 hectare भूमिमा पोखरीहरू छन् र त्यो चाहिने हामीले 100 hectare पुर्याउने हाम्रो लक्ष्य हो। त्यो भनेको एकदमै नगदे बाली हो र त्यसबाट चाहिने हामीले धान गहुँभन्दा पनि धेरै आम्दानी गर्न सक्ने र तुरुन्त नगदमा बिक्री हुने चाहिने त्यो वस्तु भएको हुनाले माछालाई हामीले बढी प्राथमिकता र जोड पनि दिएका छौँ र अनुदान पनि दिएका छौँ। त्यसमा विशेष गरेर हामीले माछाका भुरा अनि त्यहाँ उनीहरूलाई चाहिने के भन्छ हाम्रो दाना र केही चाहिने उनीहरूको चाहिँ त्यो चुनहरू जुन चाहिँ नै माछा पोखरीमा प्रयोग हुन्छ, यी सबै कुराहरू हामीले अनुदानको रूपमा दिइराखेका छौँ र माछा पोखरी खन्नको लागि हामीले जेसिबी मेसिन पनि हामीले उपलब्ध गराएका छौँ र त्यहाँबाट उत्पादन भएका माछाहरूलाई बजारसम्म ल्याउनको लागि हामी पिकअपको पनि व्यवस्थापन हामीले गरेका छौँ, पिकअप नै खरिद गरेर हामीले हस्तान्तरण गरेका छौँ। भनाएको मतलब यी सबै कार्यहरू स्थानीय सरकार आएपछि हामीले गरेका छौँ र यो पाउनु भनेको कृषकहरूले ठुलो एउटा चाहिने आफूले उत्पादन गरेको चाहिने वस्तु बजारसम्म पुर्याएर सही मूल्य प्राप्त गर्न सक्ने एउटा राम्रो माध्यम हो। त्यसै गरी हामी कहाँ आलुको खेती पर्याप्त मात्रामा हुन्छ, आलुलाई सही ढङ्गबाट उत्पादन हुने बित्तिकै त्यो बिक्री नहुन पनि सक्छ। त्यस कारणले गर्दा त्यसको लागि कृषि उत्पादन वस्तुलाई सुरक्षित राख्नको लागि कोल्ड स्टोरको चाहिने
एउटा ठुलो आवश्यकता छ, त्यसको लागि हामीले कुरा गरिराखेका छौँ। त्यसको लागि चाहिँ यो वर्ष बजेट छुट्टिएन, यो वर्ष आलु उत्पादन त निकै राम्रो देखिन्छ, धेरै राम्रो। हाम्रो नगरपालिका क्षेत्रको 18 नम्बर वडामा आलु बेसरी उत्पादन हुन्छ, धेरै मात्रामा उत्पादन हुन्छ, र त्यो उत्पादनलाई हामीले अझ पनि हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकिराखेका छैनौँ। रूपन्देहीको भैरहवामा लगेर उहाँहरूले चाहिने कोल्ड स्टोरेजमा राख्नुहुन्छ, जो कि आफैमा त्यो एउटा ठुलो खर्चिलो चाहिने बोझिलो हुन जान्छ, र आलुले आलु खेती गर्नेहरूले जुन सही त्यसको रिटर्न पाउनुपर्ने हो त्यो पाउन नसकेको अवस्था छ। त्यस कारणले गर्दा हामी कोल्ड स्टोरको विषयमा पनि हामीले अवधारणा लिएका छौँ। यो ठुलो लगानी हो, ठुलो लगानी भएको कारणले गर्दा हामीले केन्द्र सरकारबाट यसको लागि हामीले पहल गरिराखेका छौँ। कृषि क्षेत्र भएको हुनाले यसमा केन्द्र सरकारले पनि गम्भीरताका साथ सुनिराखेको छ कुराहरू, र 17 नम्बर वडामा हामी तरकारी खेतीलाई विशेष रूपमा हामीले छुट्याएका छौँ पकेटको रूपमा, त्यहाँ पनि ठुलो लगानी भइराखेको छ। उद्योग कल कारखानाहरू पनि प्रशस्तै देखिन्छ, त्यसले चाहिँ त्यहाँ चाहिँ त्यहीँका कच्चा पदार्थहरू प्रयोग हुन्छ या बाहिरबाट आउँछ, त्यहाँका चाहिँ स्थानीय मान्छेले रोजगार पाछन् कि? नगरपालिका क्षेत्रभित्र आएका उद्योगहरू प्रशस्त छन्, त्यो उद्योगहरूलाई अब सही ढङ्गबाट उनीहरूले चाहिने आफ्नो उद्योगलाई सञ्चालन गर्ने र स्थानीय तहमा रोजगारीको अवसर सिर्जना गर्ने, यो जुन कि हाम्रो मुलुकको लागि एकदमै चुनौतीपूर्ण चाहिने कार्य हो। धेरै युवाहरू अहिले विदेशी रहेको अवस्था छ, र त्यसलाई थोरै भए पनि रामग्राम नगरपालिका क्षेत्रभित्रका युवाहरूलाई यो विदेश जानबाट रोक्नको लागि हाम्रो यो उद्योग कल कारखानाहरूले ठुलो टेवा पुर्याउँछ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। धेरै गुनासाहरू आइराखेका छन् उद्योगहरूको तर्फबाट, उद्योग स्थापना गर्छ तर स्थानीय तहका स्थानीय वासीहरूलाई रोजगारी दिनलाई अलिकति चाहिने उनीहरू कन्जुसाई गरेको हामीले महसुस गरेका छौँ। पूर्वाधारको हिसाबले र कर्मचारीको हिसाबले त समस्या झेल्न परेको छैन होला, किनकि सदरमुकामै भएको नगरपालिका भए हुँदाखेरि 2053 सालमा नै घोषित भएको र 2054 सालको पहिलो नगरपालिकाको रूपमा स्थापित भएको नगरपालिका भवन आफ्नै छ, भवनको विषयमा समस्या छैन। तर जुन प्रकारले अहिले यो नेपालको संविधान जुन 2072 आयो र त्यो मुताबिक स्थानीय तह र प्रदेश र केन्द्र तीन तहको सरकार बन्यो र धेरै जसो अब चाहिने के अरे सङ्घीय अधिकारहरू स्थानीय तहमा आएको छ र जनताले धेरैभन्दा धेरै सेवाहरू अब वडाबाट पाउन सक्छ भन्ने जुन व्यवस्था भएको छ, त्यो व्यवस्थालाई सही ढङ्गबाट प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गरिदिनको लागि अहिले पनि हामीसँग जनशक्तिको धेरै अभाव छ। हामी करिब करिब 13 महिना हामीले स्थानीय सरकार सञ्चालन गर्दै आएको बितिसकेको छ, तर यो कर्मचारी व्यवस्थापनको कारणले गर्दा यो क्षेत्रमा धेरै अझ कमजोर छौँ हामी। अहिले आजको अवस्थामा हेर्ने भने स्थानीय सरकार धेरै बोझिलो छ, धेरै क्षेत्रहरू समेटेर अहिले कार्य सम्पादन गर्न परिराखेको छ, र जनशक्तिको चाहिने व्यवस्थापन नभएको हुँदा यसले ठुलो समस्या हामीलाई बनाएको छ, र यो समस्याले गर्दा जनगुनासो पनि बढ्दै गएको अवस्था छ। सङ्घीय सरकारले नै स्थानीय तहका कर्मचारीहरू व्यवस्थापन गर्ने यो पनि एउटा बाध्यात्मक परिस्थितिको अन्त्य हुनुपर्छ। त्यही नै गर्ने भने यो पनि समयभन्दा छिटो गर्न पर्यो, अन्यथा स्थानीय तहले आफैले कर्मचारीहरूको व्यवस्थापन गर्छ र जनताको सेवा अगाडि बढाउँछ, जनताको सेवा कुनै पनि हालतमा रोक्न पाइँदैन भन्ने हिसाबले जुन चाहिने संविधानको मर्म र भावना हो त्यो संविधानको मर्म र भावना अनुसार स्थानीय सरकार अगाडि बढ्छ। भनेपछि जनताले सेवा लिने कुरा चाहिँ त्यहाँ अवरुद्ध छैन, वडाबाट पाइने सिफारिस लगायत अरू जे जे सेवा सुविधा पाउनु पर्ने हो त्यसको लागि चाहिँ तपाईँलाई कर्मचारी ठ्याक्कै अभाव चाहिँ छैन? कर्मचारीको अभाव बिल्कुलै छ, कार्यालयहरू आएको छ हामीसँग, कर्मचारी अभावको कारणले गर्दा हाम्रा शाखाहरू व्यवस्थापन हुन सकेको छैन, हाम्रो वडा कार्यालयहरू व्यवस्थापन हुन सकेको छैन। वडा कार्यालयले जति अझ चाहिने जिम्मेवार र जवाबदेही भएर काम गर्नुपर्ने हो त्यो गर्न सकिराखेको छैन, जनगुनासो यसैको कारणले गर्दा बढिराखेको अवस्था छ। यो शिक्षा लगायत अरू केही विषयगत कार्यालयहरू चाहिँ अझै पनि तलसम्म हस्तान्तरण हुन सकेका छैन? शिक्षा यो सामुदायिक विशेष त नेपाल सरकारकै लगानीमा जुन चाहिने सञ्चालन भएको छ, हामी अझ पनि धेरै पछाडि छौँ कसको तुलनामा, संस्थागत विद्यालयहरूको तुलनामा। संस्थागत विद्यालयहरू को सरकारी कुनै लगानी छैन, त्यहाँ सबै निजी स्तरबाट लगानी छ। शिक्षकहरू पनि उहाँहरूकै चाहिने स्केल अनुसार चाहिने के अरे अध्यापन गराउनुहुन्छ, तर पनि त्यहाँको क्वालिटी धेरै स्तरीय छ। र सामुदायिक विद्यालयमा सबै लगानी चाहिने सरकारको छ, भवन बनाइदिने सरकारले, शिक्षकको तलब पनि सरकारले दिने,
प्रशासनिक खर्च पनि सरकारले दिने तर शिक्षाको गुणस्तर त्यही कमजोर छ। त्यसकारणले गर्दा शिक्षाको विषयमा धेरै क्रोनिक भएको छ, यो जीर्ण भएको छ र यसको विषयमा हामी गम्भीर भएर अगाडि बढिराखेका छौँ। यहाँ पनि एउटा बाध्यता के सिर्जना भएको छ भने प्रदेश र कानुन प्रदेश र सङ्घको कानुनसँग नबाझिने गरी स्थानीय तहले शिक्षा कानुन बनाउन सक्नेछ। तर बिचमा चाहिँ एक वर्षको अवधिमा सामुदायिक स्कुलहरूको गुणस्तर सुधार्नको लागि चाहिँ यहाँले गरेका कामहरू के प्रयासहरू गर्नुभयो? खालि अनुगमन गरेर मात्र त हुँदैन, शिक्षाको गुणस्तर सुधार्नको लागि हामीले सबैभन्दा पहिले शिक्षकहरूलाई त्यहाँका प्रहरीलाई बोलाएर शिक्षा विद्यालयभित्र तपाईँहरूको कुनै पनि किसिमको गुणस्तरसँग सम्बन्धित जोडिएका कुराहरूमा तपाईँहरूले कम्प्रोमाइज गर्नु हुँदैन। अब त्यहाँ विद्यालय परिसरभित्र तपाईँहरूले अनिवार्य रूपमा क्लास लिनुपर्नेछ। अब शिक्षालाई राजनीतिबाट माथि उठाउनुपर्छ, राजनीतिबाट मुक्त गर्नुपर्छ। यस्ता कुराहरू हामीले उहाँहरूको मनोवैज्ञानिक ढङ्गबाट हामीले काम गरिराखेका छौँ र हामीले कानुनी व्यवस्थापन त्यति बेलासम्म हामीले गर्न सक्दैनौँ जुन बेलासम्म सङ्घ र प्रदेशले कानुन शिक्षाको कानुन जबसम्म बनाउँदैन त्यो कानुन अनुसार हामीले स्थानीय तहले कानुन जबसम्म बनाउन सक्दैनौँ तबसम्म कानुनी आधारमा टेकेर उहाँहरूलाई हामीले केही गर्न सक्ने अवस्था छैन। शिक्षाको कानुन तत्काल बन्नुपर्दछ र स्थानीय तहले त्यही मुताबिक कानुन बनाएर शिक्षा क्षेत्रलाई नियन्त्रण गर्ने नियमन गर्ने अनुगमन गर्ने र त्यहाँ के अरे पुरस्कार र सजायको व्यवस्थापन पनि गर्ने यो ती गरेपछि अनि बल्ल शिक्षाको स्तरलाई हामीले माथि स्तर सुधार्न सकिन्छ। स्वास्थ्यको अवस्था चाहिँ के छ त? अब अलिकति ग्रामीण क्षेत्रमा चाहिँ त्यति धेरै जनताहरूले चाहिँ अब यातायातको हिसाबले पनि सदरमुकामसम्म आउनलाई अलिकति गाह्रो, अब सामान्यभन्दा सामान्य सेवा लिन पनि सदरमुकाम नै आउनुपर्ने बाध्यता थियो त एक वर्ष अगाडिसम्म त थियो। स्वाभाविक रूपमा हामी आएपछि हामीसँग भएको स्वास्थ्य चौकी स्वास्थ्य केन्द्र जुन 11 हामी हाम्रो नगरपालिका क्षेत्रभित्र रहेका छौँ र यसमा के अरे स्वास्थ्य चौकी छ त्यहाँ उपकरण छैन, स्वास्थ्य केन्द्र छ त्यहाँ चाहिने के अरे बिरामी आयो भने जाँच्ने कुनै यन्त्र छैन। यसलाई चाहिने व्यवस्थापन गर्नको लागि हामीले पछिल्लो समयमा 20 लाख रुपियाँ हामी विनियोजन गरेर त्यो ठाउँमा कम्तीमा पनि चाहिने बिरामी आइसकेपछि उसको प्रारम्भिक स्वास्थ्य जाँच गर्नको लागि यन्त्रहरू हुनु पर्यो त्यो हामीले खरिद गरेर उपलब्ध गराएका छौँ र 11 चाहिने स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रहरूमा उपलब्ध हुने नेपाल सरकारबाट उपलब्ध हुने र स्थानीय तहले उपलब्ध गराउन सक्ने जति औषधिहरू हामीले उपलब्ध गराइराखेका छौँ। तपाईँ 2 देश विदेश भ्रमण पनि जानुभयो, त्यसले चाहिँ नगरपालिकाको विकासको लागि चाहिँ त्यहाँबाट के सिकेर आउनुभयो, के फाइदा पुर्यायो त? नगरपालिकाको विकासको लागि विदेश गएपछि धेरै सहायक रूपमा धेरै अनुभवहरू हुँदो रहेछ। हामीले हिजोको दिनसम्ममा जुन खालको लगानी गरिराखेका थियौँ त्यो लगानी आज लगानी गऱ्यो भोलि चाहिने त्यसलाई यो नाममा त्यो नाममा त्यसलाई फेरि डिसमेन्टल गर्ने भत्काउने र फेरि पुनः लगानी गर्ने खालका जस्तो यो भौतिक पूर्वाधारको लगानीहरूमा जुन हिजोको दिनमा प्र्याक्टिस थियो यो प्र्याक्टिसलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता एकदमै बढेर गयो। मास्टर प्लान हामीले यो साल बनाउन गइराखेका छौँ। गत साल हामीले बजेट छुट्याउन सकेनौँ विविध कारणले गर्दा, यो साल हामीले बजेट छुट्याएका छौँ, मास्टर प्लान बनाउँछौँ र त्यो मास्टर प्लानको स्ट्रक्चरभित्र रहेर बजेटिङ गर्ने र त्यो बजेटिङ चाहिने के भन्छ हाम्रो यथार्थ ढङ्गबाट खर्च गर्ने र त्यो बजेटबाट निर्माण भएका पूर्वाधारहरू त्यो दिगोपना हुने यही नै हो सबैभन्दा विकासको एउटा सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ यसलाई। यो हामीले मास्टर प्लानको माध्यमबाट मात्र खर्च गर्नुपर्छ, हाम्रा बजेटहरू यो जनताबाट उठेका करका पैसाहरूलाई हामीले सही ढङ्गबाट खर्च गर्न सकेनौँ भने हामी जहिले पनि गरिबको गरिब नै रहने, हामीले लगानी गर्दै जाने तर त्यो लगानीबाट खासै हामीले उपलब्धि हासिल गर्न नसक्नु भनेको हाम्रो लागि ठुलो आर्थिक क्षति हुन्छ। त्यस कारणले गर्दा हामीले खर्च गर्ने एक एक रुपियाँको हामीले सही ढङ्गबाट चाहिँ खर्च गऱ्यौँ भने त्यो एउटा लामो समयसम्म टिक्ने खालको पूर्वाधारहरू निर्माण गर्न सक्छौँ। करको निकै चर्चा छ यहाँको नगरपालिकामा, अघिल्लो वर्षको हेरी यसपालि करको दायरा बढाउनु भयो कि के छ दायरा? हामीले करको दायरा पनि बढाएका छौँ र केही करका दरहरू केही दरहरू बढाएका छौँ, त्यो समय सापेक्ष बढ्दै जाने हो। हामी रामग्राम नगरपालिकाले 2056 सम्पत्ति करमा प्रवेश गरेको थियो र नेपालको पहिले नगरपालिका हो जो चाहिने करको अभ्यासमा
प्रवेश गरेको थियो र त्यो कन्टिन्यू चल्यो, त्यो निरन्तर रूपमा चल्दै आएको थियो र हामीले गत साल पनि हामीले करको क्षेत्रमा हामी प्रवेश गरेका थिएनौँ र यस वर्ष हामीले करमा पुनरावलोकन चाहिने गरेका छौँ। केही बढी भयो भन्ने खालका जनगुनासाहरू उठिराखेका छौँ, तथापि हामी जनगुनासालाई हामीले इग्नोर गरेर हामी अगाडि बढ्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही अनुसार चाहिँ अब त्यो जनगुनासालाई कम गर्नको लागि र त्यसलाई सही ढङ्गबाट व्यवस्थापन गर्नको लागि मैले फेरि परामर्श गर्ने कार्य अगाडि बढाएको छु। अब अत्यन्तै उत्साहका साथ दिनरात नगरको विकासको लागि एकदमै खटिरहेको देखिन्छ हामी फिल्डमा जाँदाखेरि पनि। अब यो तपाईँको कार्यकालको अवधिमा चाहिँ जनताले प्रत्यक्ष रूपमा अनुभूत हुने गरेर के परिवर्तनहरू गर्छु भन्ने छ, त्यो कागजी रूपमा मात्र होइन कि ठ्याक्कै देखिने गरेर तपाईँले अगाडि सारेका? म निर्वाचन लड्दाखेरि म जनतामा एउटा कमिटमेन्ट गरेर आएको थिएँ, हाम्रो आम नागरिकले कम्तीमा पनि आधारभूत कुराहरू पाउनुपर्छ, उहाँहरू घरबाट निस्केपछि कमसेकम आफू सफा बाटोमा हिँड्न पाउने एउटा अधिकार, उहाँहरूले पिउने पानी कमसेकम स्वस्थ पानी मैले पिउँदैछु भन्ने एउटा अधिकार, र उहाँहरू चाहिँ आफूले गरेको पेसाबाट उत्पादन गरेको वस्तुलाई मैले सही ढङ्गबाट मैले बजारीकरण गर्न सक्छु र मेरो आय स्तर बढाउन सक्छु भन्ने विषयमा उहाँहरूलाई चाहिने हामी आश्वस्त र विश्वसनीय बनाउन सक्यो भने त्यही नै हाम्रो सफलता हो। र जुन त्यही उद्देश्यका साथ हामी निर्वाचनमा जनतामाझ गएर हामीले बोलेका पनि थियौँ र त्यो त्यसलाई परिणाममुखी बनाउनको लागि हामी लागि पनि राखेका छौँ। पूर्वाधारको विषयमा कुनै चिन्ता छैन, कुनै दुईमत छैन, हामीले आवश्यक पर्ने बजेटहरूको व्यवस्थापन हामीले गरिराखेका छौँ, सघन सहरीबाट हामीले कार्यक्रमहरू लगिराखेका छौँ। त्यसै गरी मैले म आएपछि करिब 8-9 महिनापछि म चाहिँ यो वर्ल्ड ब्याङ्कसँग पनि म आफ्नो समन्वय गरेँ, समन्वय गरिसकेपछि वर्ल्ड ब्याङ्कलाई मैले धेरै प्रयास गरिसकेपछि उनीहरूले पनि प्रारम्भिक अध्ययनहरू सुरु गरेको छन् र उनीहरूको पनि अर्बौँ पैसा चाहिँ नै हाम्रो रामग्राम नगरपालिकामा लगानी हुन सक्ने सम्भावना छ। भनेको मतलब के हो भने यी सबै कार्यक्रमहरू हामीले आम नागरिकलाई चाहिने एउटा राम्रो नगरवासी बनाउनको लागि उहाँहरूलाई उहाँहरूको जीवन स्तर माथि उठाउनको लागि हामीले कार्य गरिराखेका छौँ। तर हाम्रो एकमात्र उद्देश्य हो हाम्रो आम नगरवासीहरूको जीवन स्तर माथि उठ्ने, आय स्तर माथि कसरी उठाउन सकिन्छ त्यसमा हामीले विशेष जोड दिइराखेका छौँ र यसको लागि हामी अहरात्र खटिराखेका छौँ। यो सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार लगायत कर्मचारी समायोजनदेखि लिएर यो प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्नुपर्ने कामहरू धेरै नै बाँकी छन्। अब यो यसको अभावमा चाहिँ भोगिरहेका समस्याहरू र अब यो निराकरण नहुँदाखेरि चाहिँ जनताले नपाएका सेवाहरू चाहिँ के हुन् र यो कसरी चाहिँ चाँडै छिटो सहज होस् भन्ने लाग्छ? स्वाभाविक रूपमा अब हामी सबैभन्दा तल्लो तहको सरकार जो चाहिने जनतासँग प्रत्यक्ष रूपमा हामी जोडिएका हुन्छौँ, उहाँहरूको एक एक गुनासो चाहिने पोख्ने ठाउँ भनेको स्थानीय तह हो र हामीभन्दा माथि दुईवटा सरकार छ, जो चाहिने प्रदेश को रूपमा रहेको छ र सङ्घको रूपमा रहेको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, अहिले पनि प्रदेश सरकारले जति पनि कानुनहरू बनाउनु पर्ने हो त्यो कानुनहरू नबनाइसकेको अवस्था छ, जुन कि त्यो स्थानीय तहलाई प्रत्यक्ष रूपमा त्यसले जोडेको छ र त्यो सँगसँगै हामीले गत साल आफूले एउटा आन्तरिक आयलाई बलियो बनाउने क्षेत्र नदीजन्य पदार्थहरूलाई ठेक्का लगाउने त्यसबाट जुन आउँछ एउटा जुन ठेक्काबाट आम्दानी आउँछ त्यो आम्दानीबाट हामी वञ्चित रहेका थियौँ र त्यसको एउटा मात्र कारण हो सङ्घीय प्रदेश सरकारले त्यसको दर रेट निर्धारण नगरिदिनु, दर रेट निर्धारण गर्ने कानुन नबनाइदिनु, जसको कारणले गर्दा हामीले त्यो आय गुमाउनु परेको छ र यस वर्ष पनि यदि समयमा त्यो चाहिने दर रेटहरू निर्धारण गर्न सकेन भने यो साल पनि हामीले ठेक्का लगाउनबाट वञ्चित हुन्छौँ र ठुलो रकम हाम्रो चाहिने त्यसबाट क्षति हुन जान्छ। र त्यस्तै गरेर शिक्षाको अघि मैले कुरा गरेँ, शिक्षाको कानुनहरू लगायत यस्ता थुप्रै कानुनहरू छ जसले चाहिने जसले गर्दा स्थानीय तहलाई यसले काम गर्ने एउटा राम्रो वातावरण चाहिने दिन सकेको छैन। हामीले काम गर्न खोज्छौँ त्यसको लागि त्यसको विरुद्धमा चाहिने उहाँहरूले चाहिने कानुनको अभावमा हाम्रो कानुनको अभावमा उहाँहरू चाहिने विभिन्न प्रकारका मुद्दाहरूमा जानुहुन्छ। त्यसको कारणले गर्दा यी सबै कुराहरूलाई सन्तुलन मिलाउनको लागि प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका धेरै महत्त्वपूर्ण छ। स्थानीय तहलाई कति मजबुत बनाउने हो, स्थानीय तहलाई अझ सेवाको ढङ्गबाट अथवा विकासका पूर्वाधारको ढङ्गबाट कसरी बलियो बनाउने हो यसको विषयमा सङ्घ र प्रदेशले एकदमै गम्भीरताका साथ सोच्नुपर्ने जरुरी छ। यो कृषि, पर्यटन र उद्योग तिनवटा क्षेत्रमा चाहिँ एकदमै धेरै सम्भावना बोकेको रामग्राम नगरपालिकामा 5 वर्षसम्म यहाँले काम गर्दाखेरि चाहिँ जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको अनुभूत हुने गरी कार्य गर्न सक्नुहोस्, हाम्रो शुभकामना।
ल यहाँलाई पनि धेरै धेरै शुभकामना। मेरो रामग्राम नगरपालिका र रामग्राम नगरपालिकाको विकास र को विषयमा हाम्रा जनप्रतिनिधिहरूको चिन्ता र चासो जुन छ त्यो जनतामाझ ल्याउने एउटा माध्यम यहाँहरू बनिदिनु भएको छ जनता टेलिभिजन र यहाँ टेलिभिजनका सम्पूर्ण स्टाफलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। रामग्राम नगरवासीहरूले कमसेकम रामग्राम नगरवासीहरूले आफ्नो मत दिएर निर्वाचित गराएका जनप्रतिनिधिले के गर्दैछन् भन्ने कुरा स्पष्ट रूपमा यहाँहरूले राख्ने एउटा अवसर दिएकोमा धेरै धेरै धन्यवाद। समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँलाई। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्तासँग कुराकानी गर्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।